Hello students, welcome to the channel. So we are dealing with the chapter quadratic equation, and in the previous video हामीले completing the square method को क्वेशन्सहरु गर्ने थियौं। आज हामी अझै क्वेशन्सहरु गर्ने छौं र यो मेथडलाई क्लियर गर्ने छौं। सो हामीसँग यहाँ क्वेशन छ solve 3x² - 5x + 2 = 0 by the method of completing the square. सो फर्स्टमा त हामी x² को कोएफिसिएन्टलाई युनिटी यानी 1 बनाउनु पर्छ। त्यसको लागि हामीले 3 ले नै डिवाइड गर्नु पर्यो। फर्स्टमा हामी लेख्छौं dividing both sides by 3. 3 ले डिवाइड गर्यो भने 3x² लाई 3 ले डिवाइड गर्दाखेरि हामीसँग x² मात्रै रहन्छ माइनस 5x लाई 3 ले डिवाइड गर्यो भने 5/3x र 2 लाई 3 ले डिवाइड गर्दाखेरि 2/3 = 0 डिवाइडेड बाइ 3 हामीसँग 0 आउँछ। बोथ साइड्स डिवाइड गर्नु पर्यो। नेक्स्टमा हामी कन्स्ट्यान्ट टर्मलाई शिफ्ट गर्छ x² - 5/3x = -2/3। अब यहाँदेखि अर्को नेक्स्ट स्टेप चाहिँ यो स्टेप चाहिँ हामी के गर्छ भन्दाखेरि हामीले एड गर्नुपर्छ एउटा टर्म। एडिङ के गर्छ भन्दाखेरि हाफ अफ कोएफिसिएन्ट अफ x, the square of the half of the coefficient of x on both sides. हामीले the square of the coefficient of x लाई हामी both side मा एड गर्नुपर्छ। र हामीसँग फर्स्टमा यतापट्टि लेफ्ट ह्यान्ड साइडमा कुन टर्म थियो भन्दाखेरि x² - 5/3x यति त हामीसँग छँदै थियो। अब हामीले एउटा टर्म एड गर्नुपर्छ प्लस त्यो चाहिँ के भन्दाखेरि हाफ गरेर x² को कोएफिसिएन्ट 5/3 यसलाई हाफ गर्यो र त्यसको स्क्वायर गरेर एड गर्नुपर्छ। र यसको हाफ मिन्स सिम्पली 1/2 ले मल्टिप्लाई गर्नुपर्छ। सो 1/2 ले मल्टिप्लाई गर्दा हामीसँग आउँछ 5/3 = 6। यसको स्क्वायर हामीले एड गर्नुपर्छ। यतापट्टि पनि एड गर्नु पर्यो 5/6 होल स्क्वायर -2/3 र हामीसँग अब आउँछ a² b² र बीचमा -2ab को फर्ममा छ। गर्दा यो एक्सप्रेसन हाम्रो a - b होल स्क्वायर हो। a भनेको x माइनस b भनेको 5/6 होल स्क्वायर। यो होल एक्सप्रेसन यति हो। सो यतापट्टि हामीले सल्भ गर्यो भने 5 को स्क्वायर हामीसँग 25, 6 को स्क्वायर 36 -2/3 र नेक्स्ट हामी लेख्न सक्छौं x - 5/6 होल स्क्वायर = 36 र 3 को हामीले एलसीएम गर्यो भने 36 पाउँछ र माथि हामीसँग 25 - 3 × 12 = 36, 12 2 = 24। सो हामीले कति पायो भन्दाखेरि x - 5/6 होल स्क्वायर = 25 - 24 is 1/36। यो फर्मबाट हामी x + अल्फा को होल स्क्वायर = बीटा मा आयो। x + अल्फा को होल स्क्वायर = बीटा फर्ममा आयो। यो इक्वेसन देखि हामी यो इक्वेसनमा आयो। अब कसरी सल्भ गर्छ x - 5/6 स्क्वायर रुट लिनु पर्यो। यसको स्क्वायर रुट लिँदाखेरि स्क्वायर क्यान्सल भयो। उतापट्टि हामीसँग प्लस माइनस स्क्वायर रुट बोथ साइड लिनुपर्छ 1/36। सो x - 5/6 = प्लस माइनस स्क्वायर रुट अफ 1 is 1, स्क्वायर रुट अफ 36 is 6. So x = प्लस माइनस 1/6 माइनस 1/5/6 लाई हामीले ट्रान्सपोज गरेर प्लस 5/6 बनायो। सो आइदर रुट्सहरु हाम्रो के रहेछ भन्दाखेरि आइदर x = फर्स्टमा प्लस लिन्छ प्लस 1/6 र यतापट्टि प्लस 5/6 और x = माइनस लिन्छ अब माइनस 1/6 प्लस 5/6। सो यसलाई सल्भ गर्दाखेरि 6 and 6 को एलसीएम हामीसँग 6 आयो। माथि 5 + 1 पनि 6 नै हुन्छ। और x = 6 and सरी हामीसँग एउटा टर्म माइनस छ यहाँतिर -1/6, 5 - 1 is 4। सो 6 1 = 6 क्यान्सल भयो, 2 3 = 6, 2 2 = 4। यहाँ हामीसँग माइनस पनि छ। सरी नट माइनस, 5 - 1 4। सो x = के रहेछ भन्दाखेरि एउटा 1 रहेछ और x = 2/3। So these are the roots of
quadratic equation by the method of completing the square. So here is our next question. Let us solve this. X square को coefficient already 1 छ, कदा हामीले डिवाइड गरिरहनु परेन यो केसमा। यसलाई हामी यतिकै लेख्छ इक्वल्स टु 0। कन्स्टेन्ट टर्मलाई शिफ्ट गरिहाल्छ। एक्स स्क्वायर प्लस 3x इक्वल्स टु -1। अब हामी एड गर्छ के गर्छ भन्दाखेरि द स्क्वायर अफ हाफ अफ कोएफिसिएन्ट अफ x, कोएफिसिएन्ट अफ x यसको स्क्वायरलाई एड गरिदिन्छ अन बोथ साइड्समा। फर्स्टमा हाम्रो लेफ्ट ह्यान्ड साइडमा हामीसँग छ एक्स स्क्वायर प्लस 3x थियो। यसमा हामीले एउटा टर्म एड गरेको थियो के भन्दाखेरि एक्स स्क्वायरको कोएफिसिएन्ट जुन 3 थियो यसलाई 2 ले डिवाइड गरेर त्यसको स्क्वायर भनेपछि 3 डिवाइडेड बाई 2 को स्क्वायर। यो बोथ साइडमा गर्नुपर्छ। यतापट्टि हामीले 3 डिवाइडेड बाई 2 स्क्वायर र -1 त हाम्रो सधैँ थियो। र ए स्क्वायर बी स्क्वायर बिचमा हामीसँग प्लस 2ab को फर्ममा छ भनेपछि हामी यसलाई लेख्छ a प्लस b होल स्क्वायर एक्स प्लस 3/2 होल स्क्वायर इक्वल्स टु यतापट्टि सल्भ गर्दा 3 को स्क्वायर 9 डिवाइडेड बाई 2 को स्क्वायर 4 -1 र हामीसँग आयो एक्स प्लस 3/2 होल स्क्वायर इक्वल्स टु 4 र 1 को एलसिएम 4, हामी माथिसँग 9 -4 x plus 3/2 whole square equals to 9 - 4 is 5/4। a plus x plus alpha को whole square equals to beta को फर्ममा आयो। सो अब लेख्छ x plus स्क्वायर रुट लियो भने हामीसँग आउँछ प्लस माइनस अंडर रुट 5/4। सो x plus 3/2 equals to प्लस माइनस स्क्वायर रुट अफ 5 लाई हामी स्क्वायर रुट अफ 5 लेख्छ र स्क्वायर रुट अफ 4 चाहिँ हामीसँग कति हुन्छ 2। सो x इक्वल्स टु प्लस माइनस अंडर रुट 5/2 र प्लस 3/2 लाई ट्रान्सपोज गरेर -3/2 बनायो। सो आइदर रुट्सहरु हाम्रो रहेछ आइदर x इक्वल्स टु प्लस लिन्छ फर्स्टमा रुट 5/2 -3/2 और x इक्वल्स टु माइनस लियो भने माइनस रुट 5 -2 डिवाइडेड बाई 2 -3/2। सो x इक्वल्स टु यसमा हामीले 2 एलसिएम गऱ्यो भने माथि रुट 5 -3 और x इक्वल्स टु यहाँनिर हाम्रो हुन्छ 2 माइनस रुट 5 -3। सो दिस आर द two roots। Here is our next question। यसलाई पनि हामी सल्भ गरिहालौँ। ओके फर्स्टमा त हामीले एक्स स्क्वायरको कोएफिसिएन्टलाई 1 बनाउनको लागि 2 ले डिवाइड गर्नु पर्यो। 1 छैन भने हामी डिवाइड गरिदिइहाल्छ। डिवाइडिङ बोथ साइड्स बाई 2। 2x स्क्वायरलाई 2 ले डिवाइड गर्दा हामीले एक्स स्क्वायर मात्रै पाउँछ। 2 2 क्यान्सल भइहाल्छ हाम्रो। -5x/2 गऱ्यो भने 5/2x प्लस 3 डिवाइडेड बाई 2 इक्वल्स टु 0 डिवाइड बाई 2 गऱ्यो भने 0 आउँछ। अब हामी कन्स्टेन्ट टर्मलाई शिफ्ट गर्छ राइट ह्यान्ड साइडमा। एक्स स्क्वायर -5/2x कन्स्टेन्ट टर्म मिन्स 3/2 लाई यो हुन्छ हाम्रो -3/2। नेक्स्ट स्टेपमा हामी एड गर्नुपर्छ। एडिङ half of coefficient of x square on both sides। so x square minus 5/2x त सधैँ थियो हाम्रो लेफ्ट ह्यान्ड साइडमा। हामीले एउटा टर्म अझै एड गर्नुपर्ने हुन्छ, त्यो यसलाई हाफ गरेर यसको स्क्वायर। सो 5 त भइहाल्यो, हामीले 2 ले मल्टिप्लाई गर्दाखेरि 5/4 यसको स्क्वायर र यो अर्को साइडमा पनि त्यही लेख्छ हामी 5/4 को स्क्वायर र अर्को टर्म हामीसँग के छ लेफ्ट आउट भएको -3/2। a स्क्वायर b स्क्वायर र बिचमा -2ab को फर्म छ। यसलाई हामी a - b होल स्क्वायर लेख्छ भनेपछि x - 5/4 होल स्क्वायर।
यतापट्टि सल्भ गऱ्यो भने 5 को स्क्वायर 25 अपॉन 4 को स्क्वायर 16 माइनस 3 डिवाइडेड बाई 2 र यो पाउँछ हामीले। र फर्दर यसलाई सल्भ गरौँ। x माइनस 5 अपॉन 4 होल स्क्वायर इक्वल्स टू 16 र 2 को एलसीएम गऱ्यो भने हामीले 16 पाउँछ र माथि हामीसँग 25 माइनस 24 र x माइनस 5 अपॉन 4 को होल स्क्वायर इक्वल्स टू 25 माइनस 24 इज 1 एन्ड 16। सो स्क्वायर रुट लिन्छ अब हामी बोथ साइड। त्यसो गर्दाखेरि हामीसँग x माइनस 5/4 इक्वल्स टू प्लस माइनस अंडर रुट 1 अपॉन 16। x minus 5 upon 4 equals to plus minus square root of 1 is 1 and square root of 16 is 4. So x equals to plus minus 1 upon 4 minus 5/4 transpose गरे भने plus 5/4. So either x equals to plus 1/4 लियो भने 1 upon 4 plus 5 upon 4 or x equals to minus 1 upon 4 लियो भने minus 1 upon 4 plus 5 upon 4. So x equals to 4 LCM 4 भयो 5 plus 1 गऱ्यो भने हामीसँग 6 आउँछ or x equals to 4 LCM is 4 and 5 minus 1 is also 4. So 2 2s are 4, 2 3s are 6, 4 1s are 4, 4 1s are 4. So x equals to 3/2 or x equals to 1. So these are the two roots.